सिल प्याक इन्जिनको उदाहरण चाहिँ अब यो 220 ले दिन्छ। मेकानिक ल्याएर टेस्ट गराए पनि फरक पर्दैन है। जति राम्रो यसको लुक्स छ त्योभन्दा बवाल इन्जिन छ। मात्र 19,000 किलोमिटर रनिङ छ भने बाइक देख्न सक्नुहुन्छ एकदमै फ्रेस कन्डिसनको छ। कोही खोज्दै हुनुहुन्छ 220 एकदमै चाहिरहेको छ, त्यो पनि रातो कलर एकदमै बेस्ट कलर भइहाल्यो। जम्मा 2 लाख रुपियाँमा तपाईँहरूलाई यो बाइक पनि हाम्रो बाइकर्स ओन्ली कन्डिसनले दिन्छ। ढिला नगर्नुहोस्, छिटोभन्दा छिटो यो बाइक पनि बिक्न सक्छ, तुरुन्त सम्पर्क गर्नुहोला।